हरे कृष्ण गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा स्वागत छ। र गाइज आज अहिले म इस्कन लाहानमा छु। म हिजो नै गाइज आएँ होइन लाहान। सो आज म इस्कन लाहानमा सुतेको थिएँ र गाइज म बिहानै 3:50मा उठेँ। र सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो टेम्पल हल। अनि गाइज एउटा यहाँ भेम उड्दैछ, त्यो हरे कृष्ण गाउँदैछ गाइज। एकदम अचम्मको कुरा छ। म सुनेर छक्क पर्यो कि उता कसैले गाउँदैछ। अनि यहाँ हेर्दैछु त बिस्तारै भेम हरे कृष्ण गाउँदै थियो गाइज। सो अचम्मको कुरा छ। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टेम्पल हल। र यहाँ गाइज बुकहरू सबै छ। आज गाइज म इस्कन लाहानमै बस्छु र आज गाइज एकादशी पनि हो। सो तपाईँहरूलाई म एकदम स्पेसल ब्लग बनाउँछु। सो हाम्रो लेखनाथ प्रभु जानुभयो र भगवानले उठाउनलाई गाइज अहिले म तिलक लगाएको छु गाइज। तिलक लान जानु पऱ्यो। स्टार्ट हुन्छ कसरी गर्छ गाइज। ओम नमो भगवते वासुदेवाय। इंसानसम्म काम, क्रोध, लोभ इत्यादि सबको वृत्ति ही लागते। सब गोरे पहले मिलकर रहते तो आप सब झगड़ा करे लागते, सब लोभी ही लागते इत्यादि कई विभिन्न सदाचार सब नष्ट हो जाते। कलयुग में कई परीक्षित महाराज का बहुत चिंता है लागते। वह खातिर परीक्षित महाराज की कर तो कलयुग का मारे के प्रयास कर हम कलयुग का नहीं रखबे क्या कलयुग रहते देखिए तो सब कुछ भ्रष्ट हो जाते का विचार करे। फाइनली गाइज 5:30 भइसक्यो र यहाँबाट एकदमै चिसो हावा हुँदैछ। र अब गाइज च्यान्टिङ क्लास छ। अब च्यान्टिङ गर्नु पऱ्यो भनेपछि जप गर्नु पऱ्यो भगवान्को। र हावा त खतरा हावा हुँदैछ गाइज। सो गाइज हाम्रो मन्दिरमा यहाँ यो ऱ्याक जुन छ यो ऱ्याकमा बुकहरू छ गाइज। र यो एक किसिमको लाइब्रेरी पनि हो। र यहाँ धेरै नयाँ बुकहरू पनि छ। यदि तपाईँहरूलाई चाहियो भने यहाँबाट लिन सक्नुहुन्छ बुक्सहरू। सो म अब तपाईँको बुक्सहरू देखाउँछु।
अहिले गाइज म भर्खर किचनमा थिएँ। त्यहाँ गाइज म सब्जीहरू कटिङ गरेँ होइन, अनि सब्जीलाई धोएँ। अनि माताजी गाइज अहिले सब्जी पकाउँदै थियो र रोटी पनि पकाउँदै थियो, जुन कि फापरको रोटी गाइज। सो अहिले हाम्रो प्रसादम चाहिँ पाक्दैछ। अब पाकिसकेपछि लीलामोहन प्रभुलाई बोलाउनुपर्छ अनि उहाँले चाहिँ भोग लाउनुहुन्छ यहाँ। र तपाईँ यहाँ हाम्रो भगवान् पनि हेर्न सक्नुहुन्छ गाइज, भगवान् कृष्ण। सो गाइज म अहिले इस्कन लानमा छु, एकदम रमाइलो भयो गाइज। बिहानै उठ्छु गाइज, बिहान उठ्छु भने एकदम गाइज बडी जुन छ नि एकदम एक्टिभ हुन्छ, फुल्ली एक्टिभ हुन्छ। र जब 7-8 बजे 9 बजेतिर उठ्छु नि, त्यति बेला चाहिँ गाइज जम्बी जस्तै बडी लाग्छ। दिमाग पनि एकदम मोटो भइहाल्छ गाइज, त्यो थाहै लाग्दैन। त्यसैले गाइज सकेसम्म अब म बिहानै उठ्ने प्रयास गर्छु। म त बिहानै गाइज उठ्छु, किनभने कलेज जानुपर्छ। 5:30 बजेसम्म उठिहाल्छु अनि नुहाइ गरेर अनि 6:30 बजेसम्म कलेज पुगिहाल्छु। सो गाइज अनि गाइज हुन्छ भने म 2-3 बजेतिर गइहाल्छु मामा घर, किनभने मलाई एकदम ब्याङ्कहरूको केही कामहरू छ, त्यही अब 2-3 बजेतिर गर्नु पऱ्यो। अनि आज बसेर सायद भोलि हुन्छ भने निस्किन्छु, किनभने आज भ्याउँदिन गाइज, आज गाह्रो भइहाल्छ। आज एकादशी व्रत पनि बसेको छु। अहिले सायद समथिङ 10 बज्दै होला। अब प्रसादम पाक्दैछ, अब केसीमा अनि प्रसादम दिनुपर्छ। अनि गाइज अनि प्रोग्रामहरू छ, केही प्रोग्रामहरू भगवान्को कीर्तन भजनहरू गर्छु, त्यसपछि अनि गीत जान्छु। हरे कृष्ण राम हरे राम राम हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, शारीरिक रूप से संभव नहीं है बैठे खाते वो सब खाते। तेसर जो बिरामी है, बीमार है, वो सबका छूट है। आज जे चौथा में के जे गर्भवती है ओकरो एकादशी में छूट है। लेकिन इस्कॉन के यदि विधि नियम पालना करते तो कोकरो छूट लेके आवश्यकता नहीं है, क्योंकि एकादशी में यही नहीं व्यंजन सब इस्कॉन में